हजुरले आज फर्स्टचोटि गाडी चलाउँदै हुनुहुन्छ। मैले सबै सिस्टमहरूको बारेमा सिकाएको, हजुरलाई गाडी सम्बन्धी बताएको, के कस्तो लाग्यो भन्नुहोस् त। एकदमै राम्रो छ सर, हजुर तपाईँले बताउनु भएको त्यही अनुसार मैले त्यो गरिरहेको छु। अनि हाम्रो स्टार्टिङ पोइन्टमा एकदम राम्रोसँग गाइड भइरहेछ नि, होइन? एकदम एकदम तपाईँले गर्नुभएको गाइड चाहिँ मलाई एकदम मन पर्यो होइन। त्यही अनुसारले गाइड गर्नु होला। मैले तपाईँले गाइड गरे अनुसार गर्नुभएको अनुसार मैले सिक्यो भने म त एक हप्तामै लाइसेन्स निकाल्छु होला हौ। अनि हाम्रोमा यहाँ सिक्न आउन चाहनेहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? अब तपाईँहरू यहाँ जो कोही सिक्न आउन चाहनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नु होला। र यहाँ चाहिँ एकदमै राम्रो सेवा सुविधा छ होइन। किनभने यहाँ चाहिँ जुन ट्रायल दिँदाखेरि जस्तो के अरे परिस्थिति आउँछ सबै यहाँ फेस हुन्छ होइन। यहाँ जे चाहिँ सिक्नु छ यहाँ एकदमै राम्रो, बाइक स्कुटरदेखि कारदेखि सबै हेभी गाडीको चाहिँ छैन है। हेभी गाडीको बिस्तारै हुन्छ। हाम्रो लोलाङ अक्सफोर्डको सेवा सुविधा अरूभन्दा कस्टमा केही महँगो भयो नि, सेवा सुविधा घुम्ने स्पेस त राम्रो छ नि, होइन? एकदम यो फराकिलो ठाउँ रहेको छ होइन। अब यो कुनै ठाउँमा चाहिँ एकदम साँघुरो हुन्छ क्या, त्यो बाइक चलाएपछि गाडी छिर्न नपाउने, गाडी चलाएपछि बाइक खेल्न नपाउने ठाउँ हुन्छ। तर यहाँ चाहिँ स्पेस एकदम राम्रो छ होइन, लडे पनि केही हुँदैन कि यहाँ फेरि। हजुर, यस्तो राम्रो ठाउँ छ। ल, उहाँले सुरुकै दिनमा यस्तो मजाले गाडी लिएर हिँड्न सक्नुभयो होइन। हाम्रो चाहिँ स्पेस ठुलो छ कि 18 रोपनीमा फैलेको स्पेस हुनाले गर्दा जतिवटा गाडी बाइक चले पनि यहाँ समस्या हुँदैन। त्यसको लागि चाहिँ अब हाम्रो लोलाङ अक्सफोर्ड ड्राइभिङ सेन्टरलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियोमा बोलिदिनु भएकोमा। धन्यवाद हजुर। सुरुकै दिनमा यतिको चलाउन सक्यो भने गाइड राम्रै भयो नि, होइन? एकदमै राम्रो। हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद।